ओइजी दर्शकबिनहरु नमस्कार, म दीपक नेपाल। अहिले रातिको समयमा चाहिँ यो फुलको बोटमा चाहिँ एउटा जङ्गली सर्प देखा परेको छ र त्यो सर्प चाहिँ घाँस काटेर ल्याउने क्रममा चाहिँ भेटिएको सर्प हो र प्रायः जस्तो जङ्गलतिर चाहिँ गोबनले र करेटले चाहिँ मान्छेलाई टोक्दैन। प्रायः जस्तो मान्छेलाई टोकिहाल्यो भने पनि यही प्रजातिको सर्पले चाहिँ टोक्छ। सेउलाहरू काट्ने बेलामा चाहिँ हातहरूमा अथवा खुट्टाहरूमा चाहिँ टोक्ने गर्छ भनेदेखि यो सर्प चाहिँ निकालेर यसको बारेमा सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यो चाहिँ रातिमा एक्टिभ हुने सर्प हो क्या, दिउँसो चाहिँ यसरी हिँड्दैन। भाइ यतिकै यो समाचार आएर म अलिकति फोन जाने गाडी आएको छु। बाख्रा थिचे उस्तो गर, साँप टोक्छ कुन घाँसमा आएको सर्प रहेछ कि घाँस सबै यो सर्प चाहिँ राम्रोसँग हेर्नु होला। यसलाई चाहिँ कतिजनाले के भन्छन् भने सुगा सर्प भन्ठानुहुन्छ। यो चाहिँ सुगा सर्प होइन, यो चाहिँ भाइपर प्रजातिको। सुगा भनेको चाहिँ भाइन्स प्रजातिको हो भने यो चाहिँ भाइपर प्रजातिको हो। यसलाई चाहिँ इङ्ग्लिसमा ग्रिन पिट भाइपर भनेर चाहिँ चिनिन्छ। यो चाहिँ पाहाडतिर चाहिँ प्रायः जस्तो मान्छेलाई चाहिँ धेरै टोक्ने गर्छ भने यो सर्पको चाहिँ टाउको चाहिँ चेप्टो हुन्छ, घाँटी सानो र टाउको चेप्टो हुन्छ भने अर्को सुगा भन्ने सर्पको चाहिँ मुख चाहिँ लामो हुन्छ र चुच्चो हुन्छ। त्यो सर्प चाहिँ धेरै लामो हुन्छ भने यो चाहिँ 1.5 फिटभन्दा लामो हुँदैन, यो चाहिँ अलिकति पातलै छ र यसको चाहिँ दाँत एकदमै ठुलो हुन्छ र यसले चाहिँ कसैलाई टोकिहाल्यो भने यसले चाहिँ टोक्ने बित्तिकै मान्छे चाहिँ मर्दैन, मान्छे चाहिँ डरले मर्ने हो। तर विषालु चाहिँ एकदमै धेरै विषालु सर्पको लिस्टमा चाहिँ यसको नाम आउँछ। यो चाहिँ एकदमै धेरै विषालु भनेर चाहिँ चिनिन्छ र यसले चाहिँ टोक्ने बित्तिकै चाहिँ यसले टोकेको ठाउँमा चाहिँ बाँध्न ओर्न मिल्दैन है। यो सर्पले चाहिँ टोकेको ठाउँमा बाँध्न मिल्दैन र के हुन्छ भनेदेखि यसले टोकेको ठाउँ चाहिँ सुन्निने पोल्ने हुन्छ र त्यो सुन्निएको पोलेको बेलामा चाहिँ हामीले चाहिँ यो बरफहरू हुन्छ नि, बरफहरू आइसहरू चाहिँ राख्यो भने चाहिँ धेरै आराम मिल्छ र जतिसक्दो चाँडो अस्पताल चाहिँ जानुपर्छ है। त्यति बिग छैन यसको, होइन विषालु त एकदमै धेरै विषालु हो। तर यसले टोक्ने बित्तिकै मान्छे मर्दैन क्या, गोबनहरूले चाहिँ टोकिसकेपछि मान्छे मरिहाल्छ भने यसले चाहिँ टोकेको 2 दिन 3 दिन पछाडि पनि मान्छे मर्दैन क्या। तर अस्पताल चाहिँ जानुपर्छ यसले टोकिसकेपछि, असर चाहिँ हुन्छ, असर चाहिँ हुन्छ र यो विषालु सर्प चाहिँ हो। अब अर्को जुन त्यो के भन्छ नि अर्को सुगा सर्प भन्ने त्यो चाहिँ विष नभएको सर्प हो, त्यसको चाहिँ टाउको ठुलो हुन्छ, यसको चाहिँ टाउको चेप्टो हुन्छ, त्यसको चाहिँ 2-3 इन्चीसम्म लामो हुन्छ कि मुख एकदमै चुच्चो हुन्छ अनि सर्प पनि धेरै लामो हुन्छ, चोट पनि लागेर चाहिँ यहाँ तपाईँ पेटमा पेटमा मेरो हात कस्तो लाग्दैन राम्रो लक्षिणको सर्प हुन्छ कुनै कुनै पेट पेटै फुल फुलाइदिएछ, चोट लागेर भाग्न खोजिरहेछ, ओहो मुख खोले यार, मुख खोले यार फुवा गरेर। अब यो कसले के भने, यो सर्प भएन भने नि मान्छेको आयु हुँदैन, बुझ्नुभयो नि तपाईँ, अरू कुरा बुझ्नु हुँदैन त्यतिकै। अहिले रुख भएन भने मान्छे बाँच्न सक्छ, मान्छे बाँच्न सक्छ, सर्प भएन भने अहिले पेट दुखाने खुट्टा दुखाने गरे दुखाइ कम हुने दबाई खाने गरे खाने, विषालु सर्पको विषौटो बनिरहेको हुन्छ कि।
मान्छेहरू जस्तो मूर्ख प्राणी दुनियाँमा कोही पनि छैन. अब यो सर्पको विषबाट चाहिँ जस्तो कि अपरेसन गर्ने क्रममा यसको विष भएन भने चाहिँ अपरेसन हुँदैन र दुखाइ कम गर्ने दबाई अर्को चाहिँ लट्याउने सुईहरू विभिन्न किसिमका हामीले जुन खाइराखेको हुन्छौँ 60% चाहिँ यसको विषबाट बनिरहेको हुन्छ. त्यही भएर चाहिँ सर्पलाई चाहिँ भगवान् भनेर चाहिँ पूजा गरे हो कि. खालि भाग्न मात्र खोजिरहेको छ छैन यसलाई चुटचुट लागेन मुख गरे.